शेर बहादुर देउवा आज पांचों चोटी यो देश को प्रधानमंत्री हुनुहुन्छ। 79 वर्ष को उमेर में हुनुहुन्छ के उहाँलाई छैटौं चोटी 80 वर्ष को उमेर में प्रधानमंत्री बनने मौका दिदा चाहिँ देश बन्छ होला त। बन्धक बनेको देश र जनतालाई मुक्त करने संकल्प का साथ राप्रपा यो चुनाव में तपाईको आंगन में आएको छ। एक चोटी राप्रपालाई मदद गर्नुस्। हामी तपाईहरुलाई मदद माग्न आएका छौं। मैले संसद में प्रवेश गर्दाखेरि पनि भ्रष्टाचार गरेर खानु आमा को रगत खानु सर मानेर काम गर्छु भनेर प्रवेश गरेको थिए। फागुन सम्म अस्थिका सांसदहरुले तलब भत्ता खाइराख्ने व्यवस्था गर्न लागेका थिए। त्यसको विरुद्धमा मैले यो अनुचित मात्र होइन घोर अनैतिक काम हुन्छ, यस्तो काममा राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र रिङदेन सामेल हुँदैन, यो चोटी भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, हाड काटेर दिने कुरा हो, छोरी दिने भन्दा ठूलो कुरा हो। यो आउने चुनाव एउटा मान्छे चुन्ने चुनाव मात्र होइन, एउटा पार्टी चुन्ने चुनाव मात्र होइन, हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने चुनाव हो। तपाईले दिएको एउटा भोट गलत पार्टी गलत मान्छेलाई परेछ भने पुरै समाज पुरै देशले दुःख पाउँछ। कि बाबुबाजे देखि मानेको पार्टी भन्दै भोट दिउँ कि त आफन्त भन्यौं कि त एक छाक एक टुवाकको भरमा दिउँ, त्यो प्रतिनिधिले के गर्ने हो, त्यो चुनावले के परिणाम दिने हो भन्ने कुरातर्फ हामीले कहिले ध्यान दिएनौं। यो 3 दशकमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। झन्डै 26 वर्ष नेपाली कांग्रेसले देश चलायो, नेपाली कांग्रेसको नेतृत्वमा देश चल्यो, देशले के पायो यो कुरा तपाई हामीले हेर्नु पर्यो। आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मरौं भन्ने चाहनुहुन्छ भने तपाईको छोरा तपाईको भाइहरू दुबई बनाउन सक्छन्, कतार बनाउन सक्छन्, मलेसिया बनाउन सक्छन्, उनीहरूलाई यो देश भित्र यो देश बनाउने मौका दिनु पर्यो। तपाई कोही कांग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, छातीमा हात राखेर भन्नुहोस् त तपाईका इनै नेताहरूलाई कतिचोटि भोट दिदा चाहिँ देश बन्छ होला ल भन्नुहोस् त। देश अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरे फेरि तिनीलाई भोट दिएर देश बर्बाद गर्ने काममा तपाई सहभागी बन्ने कि नबन्ने तपाईको छनौट, तपाईलाई बिउजाउन आको हो। हामी विश्वविद्यालयको कुलपति उपकुलपति सहकुलपति के हो सबै प्रधानमन्त्री मन्त्रीहरू हुने व्यवस्था हटाएर योग्यता क्षमताको आधारमा निष्पक्ष नियुक्तिको व्यवस्था हुनु पर्यो। सफल हुन म एक्लैले पुग्दैन, त्यसकारण त्यो सफलताको लागि तपाईको मदत माग्न देशभर हात फिजाएर आएको छु। एकचोटि मदत गरिदिनुस्। हामी मंसिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको सन्दर्भमा तपाईहरुसँग संक्षिप्त भेटघाट गर्न आएका छौं। हामीले धेरै वर्षदेखि चुनावहरूलाई एउटा सामान्य प्रक्रियाको रूपमा मात्र लियौं। हरेक 5 वर्षमा यस प्रकारका चुनावहरू आउँछन्, कुनै एउटा पार्टीलाई चुन्ने कुनै एउटा नेतालाई चुन्ने एउटा मौका हो समय हो भनेर हामीले त्यसलाई कि बाबुबाजे देखि मानेको पार्टी भन्दै भोट दिउँ कि त आफन्त भन्यौं कि त एक छाक एक टुवाकको भरमा दिउँ, त्यो प्रतिनिधिले के गर्ने हो, त्यो चुनावले के परिणाम दिने हो भन्ने कुरातर्फ हामीले कहिले ध्यान दिएनौं। दिदीबहिनी तथा दाजुभाइहरू, यो आउने चुनाव एउटा मान्छे चुन्ने चुनाव मात्र होइन, एउटा पार्टी चुन्ने चुनाव मात्र होइन, हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने चुनाव हो। त्यसकारण मैले देशभर भन्दै आएको छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, हाड काटेर दिने कुरा हो, छोरी दिने भन्दा ठूलो कुरा हो। छोरी दिनु भन्दा अगाडि तपाईले कति चोटी सोचेर दिनुहुन्छ, कति धेरै सोचेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ, तर तपाईको छोरी गलत मान्छेको हातमै परेछ भने पनि दुःख पाउँदा तपाईको त्यो एउटा छोरीले मात्र दुःख पाउँछ। तपाईको घरमा 2 छोरी छ 3 छोरी छ भने अर्को छोरीहरूलाई केही फरक पर्दैन, तर तपाईले दिएको एउटा भोट गलत पार्टी गलत मान्छेलाई परेछ भने पुरै समाज पुरै देशले दुःख पाउँछ। आज हामीले 3 दशकदेखि
त्यही दुःख भोगिराखेका छौँ। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि तिनै पार्टीहरू छन्, तिनै मान्छेहरू छन्। तीन दशकदेखि केही सीमित राजनीतिक पार्टीहरू र तिनका पनि सीमित नेताहरूले देशलाई आज बन्धक बनाएर राखेका छन्। एउटा चक्रव्यूहमा देश फसेको छ। यो तीन दशक भनेको बहुदलीय व्यवस्था आएपछिको यो 32-33 वर्षको समयमा संसारका हामी जस्ता थुप्रै देशहरू जो हामी बराबर थिए अथवा हामीभन्दा गरिब थिए उनीहरू कहाँबाट कहाँ पुगिसके। मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा पुल नपाएर छटपटी राखेका छौँ। कृषि प्रधान देश भनेर भनिन्छ। बाली लगाउने बेलामा उन्नत बिउ र मल पाइँदैन, देश पुरै बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन्। यो राज्यले दिएको तथ्याङ्क। त्यसमा 2,50,000 त दिदीबहिनीहरूको सङ्ख्या छ। पासपोर्ट बनाएर जाने वैदेशिक रोजगार विभागमा, वैदेशिक रोजगार कम्पनीमा पैसा तिरेर जाने मानिसहरूको सङ्ख्याको कुरा हो, तर वैदेशिक रोजगार कम्पनीलाई पैसा बुझाउन नसक्ने त्यो त कुरै छोडिदिनुहोस्, पासपोर्टसम्म बनाउन नसक्ने मानिसहरू कहाँ छन्? दिल्ली, पन्जाब, गुजरातमा छन्, त्यही सङ्ख्यामा। भनेपछि देशको अवस्था के छ? यो 3 दशकमा 1,000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। त्यसमाथि पनि यो 3 दशकको सबभन्दा धेरै समय, झन्डै 26 वर्ष नेपाली काङ्ग्रेसले देश चलायो। नेपाली काङ्ग्रेसको नेतृत्वमा देश चल्यो, देशले के पायो यो कुरा तपाईँ हामीले हेर्नु पर्यो। त्यसकारण म केवल राप्रपाका दिदीबहिनी दाजुभाइहरूलाई होइन, म काङ्ग्रेस कम्युनिस्टका दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न आएको छु। तपाईँ आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मरौँ भन्ने चाहनुहुन्छ भने तपाईँको छोरा, तपाईँको भाइहरू दुबई बनाउन सक्छन्, कतार बनाउन सक्छन्, मलेसिया बनाउन सक्छन्। उनीहरूलाई यो देशभित्र यो देश बनाउने मौका दिनु पर्यो। त्यो सपना र योजनाका साथ 3 दशकदेखि काङ्ग्रेस कम्युनिस्टको बन्धक बनेको देश र जनतालाई मुक्त गर्ने सङ्कल्पका साथ राप्रपा यो चुनावमा तपाईँको आँगनमा आएको छ। एकचोटि राप्रपालाई मद्दत गर्नुहोस्। हामी तपाईँहरूलाई मद्दत माग्न आएका छौँ। त्यो पार्टीको अध्यक्षको हैसियतले म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, मैले संसदमा एक कार्यकाल एक मात्रै सांसदको रूपमा बिताएँ। मैले संसदमा प्रवेश गर्दाखेरि पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर काम गर्छु भनेर प्रवेश गरेको थिएँ। संसदबाट निस्कने बेला पनि, चुनाव सकिसकेपछि पनि, मङ्सिर 4 गते पछि पनि, फागुनसम्म अस्तिका सांसदहरूले तलब भत्ता खाइराख्ने व्यवस्था गर्न लागेका थिए। त्यसको विरुद्धमा मैले यो अनुचित मात्र होइन, घोर अनैतिक काम हुन्छ, यस्तो काममा राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र रिङ्देन सामेल हुँदैन, यो चोटि यो संसदमा म एक्लै छु, मैले यस्ता अनुचित कामहरूको विरोध गर्न बाहेक रोक्न सक्दिनँ, तर आगामी दिनमा म देशभर जनतासँग मद्दत माग्न जान्छु र अर्को चोटिको संसदमा यस प्रकारका अनुचित कामहरू रोक्ने तागतका साथ आउँछु, साथीहरू लिएर आउँछु भनेर त्यहाँबाट राजीनामा दिएर निस्केको छु। त्यहाँ पछि काङ्ग्रेसका साथीहरूलाई लाज भएछ, राजेन्द्रले हल्ला गर्यो, देशले थाहा पायो यस्तो काम त गर्नु हुँदैन, भोलि पर्सि भोट माग्न जाने बेला भयो, यो फिर्ता लिउँ भनेर फिर्ता लिए। त्यो एउटा विधेयक मात्रै फिर्ता लिँदाखेरि, यो राजेन्द्र लिङ्गदेनले एउटा सानो विद्रोह मात्रै गर्दाखेरि देशको 2 अरब पैसा बच्यो। प्रतिनिधि सभाको कुरा मात्रै होइन, 7 वटा सांसद, प्रदेशको सभाहरू, त्यहाँका सांसदहरू, तिनका कर्मचारीहरू सबलाई जोड्दाखेरि, मैले सुरुमा पैसाको हिसाब गरेर त्यो विद्रोह गरेको थिइनँ, मैले त्यो अनुचित भयो, यो अनुचित कुरा सहनुहुन्न,
अरूले विरोध गरेनन् भने पनि कमसेकम रायेन्द्र लिङ्गदेनले विरोध गर्नुपर्छ, राप्रपाले विरोध गर्नुपर्छ भनेर हामीले विरोध गर्यौँ। तर अहिले पैसाको हिसाबले पनि हिसाब गर्दाखेरि 2 अरब पैसा राज्य कोषको बच्यो भनेर भन्छ। म आज तपाईँहरूसँग 5 थरको पहाड, एउटा कुनामा जन्मेको लिम्बूको छोरो मधेसमा गएर हुर्केर बढेर आज नेपाली राजनीतिमा छु, तपाईँहरूसँग मद्दत माग्न आएको छु। एकचोटि राप्रपालाई यो देश बनाउने मौका दिनु पर्यो, एकचोटि तपाईँहरूले मद्दत गर्नु पर्यो। आज म भन्छु यो राप्रपालाई मद्दत हुँदैन, तपाईँहरूलाई मद्दत हुन्छ। यो राप्रपा उठेको होइन, तपाईँहरू उठेको हो। तपाईँ कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँका यिनै नेताहरूलाई कतिचोटि भोट दिँदा चाहिँ देश बन्छ होला? ल भन्नुहोस् त, शेरबहादुर देउवा आज 5औँ चोटि यो देशको प्रधानमन्त्री हुनुहुन्छ, 79 वर्षको उमेरमा हुनुहुन्छ, के उहाँलाई 6औँ चोटि 80 वर्षको उमेरमा प्रधानमन्त्री बन्ने मौका दिँदा चाहिँ देश बन्छ होला त? अरूको मन नाम लिन्न, तपाईँहरू सम्झिँदै जानुहोस् आफ्नो पार्टीको नेताहरू। तपाईँका पार्टीले चुनाव जित्यो, बहुमत ल्यायो भने प्रधानमन्त्री बन्ने मानिसहरूको अनुहार हेर्नुहोस्, जसले पटक पटक मौका पाउँदाखेरि देश बनाएनन् मात्र होइन, म फेरि पनि भन्छु, देश अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरे, फेरि तिनैलाई भोट दिएर देश बर्बाद गर्ने काममा तपाईँ सहभागी बन्ने कि नबन्ने तपाईँको छनौट। तपाईँलाई बिउजाउन आएको हो, हामी अनुरोध गर्न आएको। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, भौतिक पूर्वाधार विकासको कामहरू त हुन्छन् नै, हिजोभन्दा आज बाटोहरू बनिराखेको छ, बिजुली विस्तारका कामहरू भइराखेका छन्, खानेपानीका योजनाहरू विस्तारै आइराखेका छन्, ती कुराहरू पनि बन्छ। राम्रो प्रतिनिधि यस क्षेत्रमा तपाईँले रोज्नुभयो भने त्यसले तीव्रता पाउला, अलिक कमजोर मान्छे छान्नुभयो भने अलिक ढिलो होला, तर त्योभन्दा पनि ठुलो कुरा, आज मानिस बिरामी भयो भने अस्पताल छैन भन्ने कुरा होइन, अस्पताल छन्, यहाँ अलिक दुर्गम छ, अभाव होला, तर पनि आज देशभित्र अनेक खालका अस्पतालहरू खुलिसके। तर मानिस बिरामी भयो भने अस्पताल सम्झेर अस्पताल जान डराउनु पर्ने अवस्था छ, अस्पताल गयो कि घर जग्गा जान्छ। मानिस कोही बेहोस भएर अस्पताल पुर्याउँछ, अस्पतालले उपचार गरेर होसमा ल्याउँछ, जब हातमा बिल थमाइदिन्छ फेरि मान्छे बेहोस हुन्छ। आज देशको यो नियति छ, त्यसकारण स्वास्थ्य उपचार सेवा पूर्ण रूपले निशुल्क हुनु पर्यो, शिक्षा पूर्ण रूपले निशुल्क हुनु पर्यो, न्याय सबैका लागि समान र निशुल्क हुनु पर्यो। देशभित्रै उद्योग धन्दाहरूको स्थापना भएर हाम्रो भाइ छोराहरूले युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनु पर्यो, मल बिउ समयमै उपलब्ध हुनु पर्यो, देशभित्रै मल कारखानाको स्थापना हुनु पर्यो, यो अबको हाम्रो अभियान। न्यायाधीशहरूको नियुक्ति दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा हुनु पर्यो, शिक्षालाई राजनीति मुक्त बनाउनु पर्यो, विश्वविद्यालयको कुलपति उपकुलपति सहकुलपति के हो सबै प्रधानमन्त्री मन्त्रीहरू हुने व्यवस्था हटाएर योग्यता क्षमताको आधारमा निष्पक्ष नियुक्तिको व्यवस्था हुनु पर्यो, नयाँ ढङ्गले जानुपर्छ भनेर नयाँ सोच र नयाँ दृष्टिकोणका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको बिचमा आएको छ। एकचोटि मद्दत गर्नुहोस्, मैले फेरि पनि भनेको छु, पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पछिल्लो दिनमा जुन आशाको नजरले हेर्नुभएको छ, जुन विश्वासको नजरले तपाईँहरूले हेर्नुभएको छ, त्यसमा कहिले धोका हुने छैन, तपाईँहरूको विश्वासमा कुनै प्रकारको कुठाराघात हुने छैन। मैले मेरो यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु, र भविष्यमा पनि गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। म इमान्दार छु, मेरो नियत सफा छ, म इमान्दार हुनको लागि, मेरो नियत सफा हुनको लागि तपाईँको कुनै मद्दत चाहिँदैन। व्यक्ति इमान्दार हुन र उसको नियत सफा रहनमा
अरु को मदद ले काम गर्दैन, त्यो ममा निर्भर रहने, व्यक्तिमा निर्भर रहने कुरा हो। म यो जुनीमा त कि अर्को जुनीमा पनि बेइमान हुँदिन, भ्रष्ट हुँदिन, तर सफल हुन म एक्लैले पुग्दैन। त्यसकारण त्यो सफलताको लागि तपाईको मदद माग्न देशभर हात फिजाएर आएको छु। एकचोटि मदद गरिदिनुस्। हामीले यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवारहरू प्रस्तुत गरेका छौँ। तपाईहरुका भाइ छोराहरू, तपाईका साथीहरू, तपाईका छिमेकका मान्छेहरू, यो समाज बुझेका मान्छेहरू उठाएका छन्। तपाईहरुले दिने एक एक भोट आज राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको अध्यक्षले देशको अवस्था परिवर्तनको लागि जे एजेन्डाहरू, जे मुद्दाहरू अगाडि सारिराखेको छ त्यहाँ गएर जोडिन्छ। तपाईँको एउटा भोट पनि खेर जाँदैन। त्यसकारण तपाईँहरू सबैले एकचोटि हलो चिन्हमा मतदान गरेर मद्दत गर्नुहोस्। तपाईँहरूले हाल्ने हरेक मत हाम्रो खातामा आउँछ। म काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले नै तपाईँ राप्रपामा प्रवेश गरेर आउन सक्नुहुन्न, अहिले नै राप्रपाको झन्डा बोकेर आउन सक्नुहुन्न भने कोही बात छैन, तपाईँ काङ्ग्रेसै भइराख्नुहोस्, कम्युनिस्टै भइराख्नुहोस्, तर देशको लागि, परिवर्तनको लागि, तपाईँकै नेता र तपाईँको पार्टी सुधार्नको लागि पनि योचोटि हलो चिन्हमा भोट हाल्नुहोस्। भित्र गएर हलोलाई भोट हाल्नुहोस्। यही कुराहरू अनुरोध गर्दै उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै एउटा कुरा सोधेर जान्छु, सोधौँ, भोट केमा? खै त हात उठेन, आवाज पुगेन, पुरै सिन्धुलीले थाहा पाउनु पर्यो। भोट केमा? दुइटै हात उठाएर भोट केमा? हात उठेन, मन परेको छैन कि क्या हो? भोट केमा? भोट केमा? तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। धन्यवाद। जय राष्ट्र, जय जनता।